नमस्कार, स्वागत छ कार्यक्रम स्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई। म कार्यक्रम प्रस्तोता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं। आज हाम्रो माझमा गुल्मीका एकजना स्रष्टा हुनुहुन्छ, गजल र कविता विधामा कलम चलाउँदै आउनुभएका स्रष्टा आज हाम्रो माझमा हुनुहुन्छ। उहाँले विगत लामो समयदेखि गजल र कविता लेख्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ विजय खड्का गगन। तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ? म आजभोलि सानो जागिर गर्ने काम मात्रै गर्छु। म यसभन्दा अगाडि काठमाडौँमा मैले यहीँ साहित्यकै दौडानमा थिएँ, सिक्दै थिएँ, वस्तु स्थिति बुझ्दै थिएँ र अहिले चाहिँ अहिले भैरवामा बस्छु आवारोहणमा। अहिले चाहिँ अब सानो रोजगारको काम गरिरहेको छु। यो लेखन कार्यको सुरुवात चाहिँ तपाईँले कहिलेदेखि गर्नुभयो त? लेखनको सुरुवात चाहिँ मैले 2075 सालदेखि लेख्दै लेख्न सुरु गरेँ। भन्नाले लेख्ने विषयमा चाहिँ रुचि चाहिँ पहिल्यैदेखि नै थियो। बाल्यकालदेखि नै मैले साहित्यमा केही लेख्नुपर्छ, केही सिर्जनाहरू कोर्नुपर्छ भन्ने सोच चाहिँ थियो पहिलादेखि नै। तर त्यो माहौल, त्यो वातावरणै मिलेको थिएन हाम्रोतिर। अलिकति केही बुझ्न सिक्न पनि अलिकति असहज, साहित्यको बारेमा धेरै पनि आबद्ध हुनुहुन्न, त्यसले गर्दा पनि असहजपन भइरहेको थियो। तर त्यस बावजुद पनि मेरो मनमा चाहिँ साहित्यप्रति चाहिँ चाहना बढिरहेको थियो। र त्यस्तै गर्दै जाँदा अब 2075 सालदेखि मैले गजल लेख्न थालेँ। गजल पनि मैले लेखेको गजलहरू दर्शकहरूले मन पराउनु भयो। त्यसपछि मलाई एक किसिमको हौसला बढ्दै गयो। अनि बाल्यकालदेखि तपाईँको रुचि चाहिँ साहित्यमा थियो, त्यसलाई चाहिँ निखार्दै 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 ल्याउने क्रममा 2075 सालदेखि चाहिँ तपाईँले आफ्नो लेखन यात्रालाई निरन्तरता दिनै आउनुभएको छ। अहिलेसम्म तपाईँका सृजना कति पुग्यो होला नि त? मैले एकदम धेरै समय लिएर एउटा रचना कोर्ने गर्छु। तत्काल भर्खरको भर्खर लेख्ने भन्ने त्यस्तै लेखेर मैले राखेको छैन। कमसेकम मैले एउटा गजल लेख्नलाई पनि हप्ता दिन महिना पनि लाग्न सक्छ, त्यो हिसाबले मैले लेखिरहेको छु। त्यो हिसाबले गर्दा मैले अहिले 200-300 गजलहरू छ मेरो साथमा। 200-300 गजलहरू लेखिसकेको छु। त्यसमध्ये पनि अब कहीँ अलिकति उत्कृष्ट छन्, कहीँ अलिकति मिलाउन पर्ने छन्, त्यसमा चलिरहन्छ। कार्यक्रमको सुरुवातमै तपाईँको एउटा सृजना सुन्छौँ। हुन्छ, एकदम हुन्छ। म गजल सुनाउनुहुन्छ या कविता? म गजलै सुनाउँछु, मैले धेरै गजल नै लेख्ने गर्छु। सुनाउ हजुरको गजल। हुन्छ, एकदम। म एउटा नारीको वेदना छ मसँग। कस्तो हुन्छ भने एउटा समय परिस्थितिमा जसो अल्झिरहन्छ त्यति बेला मेरो दिमाग त्योनिर पुग्यो भने अनि मैले एउटा सिर्जना आफ्नो सुरु गरिहाल्छु। मैले बाटोमा हिँड्दा होस्, यात्रामा हुँदा होस्, काम गर्दा होस् लेखिरहेको। यो मेरो गाउँमा बस्दाखेरिको एउटा भोगाई, महिलाहरूले धेरैले भोगेको पनि हो। मैले धेरै कार्यक्रममा पनि सुनाएको छु महिला स्रष्टाहरूले, महिला भएरै भिजेर लेख्नुभएको छ भन्नुभयो। अनि आज पनि तपाईँलाई पाएँ अनि मैले यही गजलै सुरु गर्छु। गजल सुरु हुन्छ यसरी। एक नारी बन्न स्वीकार भएन आमा पर सरेको दिन। एक नारी बन्न स्वीकार भएन आमा पर सरेको दिन। रात काट्न मुस्किल छ चिसो भित्तामा पर सरेको दिन। एक नारी बन्न स्वीकार भएन आमा पर सरेको दिन। रात काट्न मुस्किल छ चिसो भित्तामा पर सरेको दिन। महोदय छाउगोठ भत्काउँछौ खै कहिले भत्काउँछौ? महोदय छाउगोठ भत्काउँछौ खै कहिले भत्काउँछौ? तिमी र म टाढै छौँ सिमानामा पर सरेको दिन। तिमी र म टाढै छौँ सिमानामा पर सरेको दिन। महिला हितको लागि के
बोले कि बोलेनन् नसोधौँ महिला हितको लागि कि बोले कि बोलेनन् नसोधौँ महिला हितको लागि कि बोले कि बोलेनन् नसोधौँ सबै कानुन थन्किए गोजामा पर सरेको दिन सबै कानुन थन्किए गोजामा पर सरेको दिन पुतली जस्तै हुने रहर त अझै छ मनमा पुतली जस्तै हुने रहर त अझै छ मनमा पुतली जस्तै हुने रहर त अझै छ मनमा लगाउन नमिल्द रहेछ जामा पर सरेको दिन लगाउन नमिल्द रहेछ जामा पर सरेको दिन मान्तिम मुक्तामा छु यही प्रश्न गर्छु म बारम्बार उत्तर दिनुपर्छ आमा यही प्रश्न गर्छु म बारम्बार उत्तर दिनुपर्छ आमा यही प्रश्न गर्छु म बारम्बार उत्तर दिनुपर्छ आमा किन सुत्न मिल्दैन आफ्नै बिस्तारामा पर सरेको दिन किन सुत्न मिल्दैन आफ्नै बिस्तारामा पर सरेको दिन एक नारी बन्न स्वीकार भेनामा पर सरेको दिन रात काट्न मुस्किल छ जीवितामा पर सरेको दिन निकै मिठो मन्त्रमुग्ध नै पारिदिनु भयो एकछिन त जुन टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकहरूले पनि त्यो अनुभव गरिसक्नु भएको छ एकदमै मिठो सृजना सुनिसकेपछि उहाँहरूले पनि आनन्द लिइरहनु भएको छ एकदम सायद लिनुहुन्छ भन्ने कुरा आशा बोकेको छु विजयजी हजुर एउटा स्रष्टाले चाहिँ एउटा सुन्दर सृजना कति बेला जन्माउँछ होला सुन्दर सृजना जन्माउनको लागि मान्छे त्यही विषयवस्तुमा भिज्नुपर्छ एकदम आफूले आफ्नो भोगाई या अरूको पीडा पनि आफूले महसुस गर्न सक्यो भने एउटा दर्विलो रचना कोर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ मैले त्यो भोगिरहेको छु अघिको प्रसङ्गलाई मैले जोड्न चाहेँ तपाईँले चाहिँ मैले एउटा गजल लेख्नको लागि धेरै समय लिन्छु भन्नुभयो लगभग तपाईँलाई चाहिँ एउटा गजल तयार गर्नको लागि कति समय लाग्छ होला गजल लेख्नको लागि ठ्याक्कै यति समय भनेर मैले पनि छुटाएको छैन कस्तो हुन्छ भने गजल कति बेला विषयवस्तु अनुसार ट्याक्क जोड्न पनि गइसकेको हुन्छ यस्तो हुन्छ हामीसँग पहिला त्यो विषयवस्तु कस्तो लेख्ने भनेर त्यो सोचिरहेको हुन्छ त्यो ठ्याक्क आएको बेलामा अब काफिया कुन हालौँ अनि रदीप कुन राख्दा अलिकति सुन्दर हुन्छ भन्ने हिसाबले त्यो सोचिन्छ पछि अनि त्यसअनुसार हामीले अब काफियाको क्रमअनुसार गजल बनाउँदै जाँदा कैसियरहरू अब्बल हुन्छन् कैसियरहरूलाई अलिकति मिलाएर पनि गर्नुपर्ने हुन्छ कैसियर एकदम सजिलै तरिकाले हामीले लेख्न सक्छौँ भने कोहीलाई धेरै सोचेर त्यसलाई मिलाउँदाखेरि एकदम नियममा बाँध्दाखेरि अनि अलिकति टाइम लाग्छ कहीँ एक हप्ता पनि लाग्न सक्छ कहीँ एक महिना पनि हुन्छ अब हिँड्दै चरणमा दुई चार घन्टामा पनि गजल लेखिएको छ कति बेला त्यो गजल भनेको यति टाइम भनेर त्यस्तै टाइम छुटिएको छैन विजयजी गुल्मीको स्रष्टा एउटा युवा स्रष्टा गुल्मी जिल्ला सँगसँगै नेपालको साहित्यिक यात्रालाई अगाडि लैजानको लागि आफ्नो कलमलाई पनि द्रुत गतिमा अगाडि बढाउँदै आउनुभएको छ गुल्मीको साहित्यिक यात्राको बारेमा थोरै बुझाउन त्यहाँको साहित्यिक माहौल कस्तो रहेको छ अहिलेको समयमा केही समय केही रेडियोमा गुन्जिरहेको आवाज म सुनिरहन्छु स्टेजहरू र गजल साहित्यिकै माहौलमा हिँडिरहेका व्यक्तिहरू मैले एकदम कम देख्छु मैले साहित्यमा मैले पाइला चालिरहँदा गुल्मीका दुई चारजना व्यक्तिबाहेक मैले त्यो माहौलमा मैले भेटेको छैन अहिलेसम्म मेरो सन्दर्भमा या मेरो सम्पर्कमा म सम्पर्कमा आउन नसकेको या साहित्यमा अरूको रुचि नभएको यो मैले बुझ्न सकेको छैन म कर्मशः म आज तिन चार वर्षको दौडानमा दौडिरहँदा मैले जति सुदूरपश्चिममा मैले त्यो माहौल भेटेँ मैले यो गुल्मी अर्घाखाँचीतिर अलिक कमै भेटेको छु अलिअलि भन्दाखेरि लुम्बिनी प्रदेशमै एकदम कम भेटेको छु मैले यो लुम्बिनी प्रदेश सँगसँगै अरू ठाउँहरूलाई पनि अगाडि बढाउनको लागि युवाहरूको भूमिका चाहिँ कस्तो रहन्छ होला साहित्यको क्षेत्रमा अहिलेको परिस्थितिमा भनियो भने
युवा एकदम जागरूक छ एकदम मैले भन्दाखेरि लगभग 3-4 हजार को सेरोफेरोमा युवा शक्तिले कलम चलाउँछ नेपालमा यो यसभन्दा पहिला त्यति भेटे त्यति थिएन होला सायद इतिहासमा पनि अलिकति थिएन अहिलेको परिस्थितिमा कलम चलाउनेहरू युवाहरू एकदम 101 छन् एकदम कडा लेख्नुहुन्छ एकदम उहाँ बाटो पनि मैले धेरै सिकिरहेको छु अग्रज व्यक्तित्वहरू हुनुहुन्छ कलम चलाउने एकदम छ मैले धेरै भेटेको छु विजयजीको फेरि पनि एउटा गजल सुन्छौँ एकदमै सुन्दर सृजनाहरू रहेका छन् विजयजीका अहिलेको बसाइमा तपाईँको गजल सुनौँ मैले अर्को गजल सुरु गर्छु चोटको बदला चोट मायाको बदला माया दिने मन छ चोटको बदला चोट मायाको बदला माया दिने मन छ के आउँछ तिम्रो प्रति उत्तर एकछिन पर्खिने मन छ के आउँछ तिम्रो प्रति उत्तर एकछिन पर्खिने मन छ हजार बिन्ती गर्दा पनि तिमी कदापि पग्लिन सकेनौ हजार बिन्ती गर्दा पनि तिमी कदापि पग्लिन सकेनौ मलाई पत्थरसँग पत्थरै भएर दाजिने मन छ मलाई पत्थर भएर पत्थरैसँग दाजिने मन छ के आउँछ तिम्रो प्रति उत्तर एकछिन पर्खिने मन छ नलगाऊ बिन्ती यो लासमाथि रातो बाकसको ढोका नलगाऊ बिन्ती यो लासमाथि रातो बाकसको ढोका यो लासमाथि रातो बाकसको ढोका बा रुदा आमा रुदा एकचोटि बिउतिने मन छ बा रुदा आमा रुदा एकचोटि बिउतिने मन छ चोटको बदलामा चोट मायाको बदलामा माया दिने मन छ के आउँछ तिम्रो प्रति उत्तर एकछिन पर्खिने मन छ तिहार आउला दिदी आउलिन् भाइको निधार सम्झेर तिहार आउला दिदी आउलिन् भाइको निधार सम्झेर तिहार आउला दिदी आउलिन् भाइको निधार सम्झेर मलाई तस्बिर जस्तै भएर ढोकामा झुन्डिने मन छ मलाई तस्बिर जस्तै भएर ढोकामा झुन्डिने मन छ के आउँछ तिम्रो प्रतिक्रिया प्रति उत्तर एकछिन पर्खिने मन छ अन्तिम शेरमा छु उसले छुरा झिकेर मेरो छातीमा रोपेर गए उसले छुरा झिकेर मेरो छातीमा रोपेर गई उसले छुरा झिकेर मेरो छातीमा रोपेर गई त्यसै दिनदेखि मलाई यो संसार बिर्सिने मन छ त्यसै दिनदेखि मलाई यो संसार बिर्सिने मन छ चोटको बदलामा चोट मायाको बदलामा माया दिने मन छ के आउँछ तिम्रो प्रत्युत्तर एकछिन पर्खिने मन छ धन्यवाद निकै मिठा गजलहरू तपाईँको सुनिरहँदाखेरि चाहिँ एकदमै सुन्दर अनि सुनिरहँ लाग्ने है कस्तो मिठा शब्दहरू यस्ता गजलहरू चाहिँ कति बेला फुर्छन् होला गजल मैले एकदम मार्मिक लेख्छु भन्दाखेरि मैले ठट्टौली पाराको र पेरमिल गजल मैले अहिलेसम्म लेख्न सकेको छैन म जब विषयवस्तुमा एकदम भिज्छु मलाई मनमा दर्द हुन्छ यो विषयमा एउटा गजल लेख्न पाएँ फलानुले यो पीडा पाएको छ भोगिरहेको छ म आफैमा गर्न नसक्ने धेरै कुरा छन् तर लेख्न सक्ने मेरो कलम छ मसँग दर्विले कलम छ मैले साहित्यको लागि कलम चलाइरहेको छु म यो कलमले भए पनि न्याय दिन सक्छु कि भनेर मैले जब कलम सोप्छु जब त्यो पीडामा म पनि आफै भिज्छु अनि सुरु गर्छु मैले विजयजीको विचारमा गजल भनेको के होला मेरो विचारमा गजल भनेको साहित्यको एउटा अहिलेको एकदम सबैले रुचाएको विधा हो जहाँ यो नेपालमा 1940 भित्रियो मोतीराम भट्टले भित्राउनु भयो त्यसपछि त्यसलाई निरन्तरता अरू गजलकार कविहरूले दिनुभएको छ गजल भनेको त परिभाषा उर्दूमा परिभाषा दिँदाखेरि ग प्लस ज प्लस अल गजल भएको छ त्यो गको अर्थ बाढी जको अर्थ नारी र
अल को अर्थ को वासँग भन्ने बुझिन्छ। समग्रमा भन्दाखेरि गजल भनेको नारीसँग बसेर गरिने वार्तालाप भनेर बुझिन्छ, नारीको ह्युमन को बारेमा गरिने व्याख्या भनिन्छ, प्रेम प्रेमिकासँगका मिठा कुराकानी भनिन्छ। धेरै यो सायद प्रेमिल रसहरू भिजेको सिर्जना भनिन्छ भन्नलाई। अहिलेको सन्दर्भमा कस्तो छ भने म विषयवस्तु यो अहिलेको परिस्थिति हेरेर, अहिलेको माहौल हेरेर, अहिलेको हाम्रो बितेको समय हेरेर, अहिलेका यी घटनाहरू दर्दनाक घटनाहरू हेरेर यो परिस्थिति अनुसार लेखिरहेको छु। मैले यो पेरमिल गजलमा मैले त्यति कलम चलाउन सकेको छैन, म यो परिस्थिति अनुसारै लेखिरहेको छु। मेरो विचारमा यति गजल। तपाईँ काठमाडौँको बसाइमा पनि साहित्यिक यात्रामा कतिको सक्रिय रहनुभयो? तपाईँ कामको सिलसिलामा काठमाडौँ रहनुभयो एकदम हजुर, त्यसपछि तपाईँ भैरवा झर्नुभयो? अहिले भैरवामा हजुर। मैले एकदम मैले कामको लागि कति बेला शनिबार आउँछ र कसरी मैले समय म्यानेज गर्ने भन्ने कुरा मैले आइतबारदेखि सोच्नु पर्थ्यो। हजुर हजुर, आइतबारदेखि शनिबारको त्यो समय जुटाउन म आइतबारदेखि लागि पर्थेँ। साहित्यिक कार्यक्रमहरू धेरै हुन्छ काठमाडौँमा, धेरै मेरो आत्मीय साथीहरू आत्मीय गुरुहरू वर्गहरू हुनुहुन्छ, म यसैबाट यो कार्यक्रमबाट पनि सम्झिन चाहेँ। उहाँहरूको माया ममताले म आज यो अवस्थासम्म पुगिरहेको छु। एकदम मलाई एकदम मैले त्यो म कार्यक्रममा गएन भने म आफैमा छटपटास हुन्थ्यो, अनि म गएँ भने एउटा गजल एक्स्ट्रा बोनस हुन्थ्यो मैले लेख्थेँ आएर, किनकि त्यहाँको परिस्थिति केही सिकिन्थ्यो केही जानिन्थ्यो, अनि त्यसरी नै म चलिरहेको थिएँ। त्यसपछि गजल चल्दा चल्दै अब म पनि यो क्षेत्रमा लाग्छु भनेपछि पनि मैले घर परिवारबाट पनि अहिले सपोर्ट पाएको छु। बुवा मम्मी मेरो श्रीमती दिदीहरू दाइहरू सबैबाट मैले साथ पाएको छु। मलाई मेरो परिवारले यो गर्नु हुँदैन, यो यसबाट आम्दानी पनि छैन, केही नामसाम पनि छैन, गर्नु हुँदैन भनेर कुनै किसिमको दबाब छैन। म मेरो हिसाबमा मैले साहित्यमा कलम चलाउँछु, म चलाइरहन्छु भनेर मैले यसरी भनिरहन्थेँ, र कुनै पनि दबाब भएन, हौसला भयो, म धेरै माया पाएँ परिवारको र स्रष्टाहरूको पनि धेरै माया पाएँ। एकदम खुसी छु एकदम यो साहित्य। मैले सुरुको प्रसङ्गलाई जोड्न चाहेँ, तपाईँले चाहिँ गजल 200-300 जति लेखेको छु यो बिचमा भन्नुभयो, अनि 200-300 पनि पुस्तकमा प्रकाशन गर्ने सोच चाहिँ कति गर्नुभएको छ तपाईँले? चाहिँ मैले चाहिँ यतिवटा गजल चाहिँ प्रकाशन गर्ने पुस्तकमा चाहिँ मैले राख्छु भनेर मैले 100 गजल चयन गरिसकेको छु, अब टाइपिङको लागि मात्रै हो, अब त्यसलाई नामाकरण गर्नलाई पनि म सोचिरहेको छु के नाम के राख्ने भन्ने विषयमा। मैले 100 गजलको चाहिँ अहिले लगभग यो वर्षभित्रमा 78 निस्किन्छ। धन्यवाद, मैले सकभर मैले यो किताबको विमोचन मैले यो लुम्बिनी प्रदेशमै गराउने सोच गरेको छु, किनकि यहाँको माहौललाई मैले उकास्दैछु, किन अहिले पनि यो सप्तरङ्गी साहित्य समाज नेपालको लुम्बिनी प्रदेशले 18 कार्यक्रम राख्दैछ, एकदम भव्य कार्यक्रम राख्दैछ। उहाँ टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँ साहित्यमा रुचि हुनुहुन्छ भने उपस्थित भइदिनु होला, यो पनि आग्रह गर्छु। हामी साहित्य प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशमा हामीले अब साहित्यको एउटा छुट्टै अभियान सुरु गरेका छौँ। हामी निरन्तर एउटा साहित्यको पहिचान राखेर हामी मरे पनि छोरा नातिहरूले यो संस्था चलाउन् भन्ने हाम्रो एउटा अठोट छ, त्यो अनुसार हामी चलिरहेछौँ। तपाईँको सृजना सुन्छौँ, गजल सुन्छौँ, फेरि एउटा गजल सुनाउँछु तपाईँलाई। कस्तो खाले गजल सुनाउनु तपाईँलाई, कस्तो खालको गजल सुनाउनु मन छ? विजयजीका सबै गजलहरू मार्मिक छन्, सुनाउ सुनाउ लाग्ने खालका छन्, शब्दहरूमा पनि एकदमै छुट्टै किसिमको दम छ तपाईँको। मैले एउटा अर्को गजल सुरु गर्छु है त, सुरु गरौँ। आउने यादहरूमा लगाएर ताला कहाँ हिँडेको होला, आउने यादहरूमा लगाएर ताला कहाँ हिँडेको होला, बारम्बार छातीमा हानेर भाला कहाँ हिँडेको होला। आउने यादहरूमा लगाएर ताला कहाँ हिँडेको होला, बारम्बार छातीमा हानेर भाला
कहाँ हिँडेको होला बाचुन्जेल वृद्ध आश्रममै थन्कायो बाहामा पनि बाचुन्जेल वृद्ध आश्रममै थन्कायो बाहामा पनि मरेपछि ढोगेर पैताला कहाँ हिँडेको होला मरेपछि ढोगेर पैताला कहाँ हिँडेको होला मुर्दा आगोको पर्खाइमा चितामाथि सुतेको छ मुर्दा आगोको पर्खाइमा चितामाथि सुतेको छ मुर्दा आगोको पर्खाइमा चितामाथि सुतेको छ राम राम भन्दै चढाएर फुलमाला कहाँ हिँडेको होला राम राम भन्दै चढाएर फुलमाला कहाँ हिँडेको होला यादहरूको दस्तावेज बोकेर एक पागल प्रेमी यादहरूको दस्तावेज बोकेर एक पागल प्रेमी यादहरूको दस्तावेज बोकेर एक पागल प्रेमी या भट्टी या मधुशाला कहाँ हिँडेको होला या भट्टी या मधुशाला कहाँ हिँडेको होला आउने यादहरूमा लगाएर ताला कहाँ हिँडेको होला बारम्बार छातीमा हानेर भाला कहाँ हिँडेको होला आफ्नै बाउको स्कुल हुनेहरू आफ्नै बाउको स्कुल हुनेहरू दिनभर डुलेको देख्छु आफ्नै बाउको स्कुल हुनेहरू दिनभर डुलेको देख्छु आफ्नै बाउको स्कुल हुनेहरू दिनभर डुलेको देख्छु बिचरा कापी कलम बोकेर गोठाला कहाँ हिँडेको होला बिचरा कापी कलम लिएर गोठाला कहाँ हिँडेको होला आउने यादहरूमा लगाएर ताला कहाँ हिँडेको होला बारम्बार छातीमा हानेर भाला निकै मिठो गोठालाले कापी कलम हातमा लिएरको प्रसङ्गलाई जोड्नुभयो त्यो शेरले चाहिँ एकदमै मन छोयो कस्तो मिठो जुन एक किसिमको छुट्टी किसिमको मिठास त्यहाँनिर मैले भेटेँ यो प्रसङ्ग कस्तो थियो भने हजुर मैले देखिरहेको र भोगिरहेको एउटा प्रसङ्ग कस्तो हो भने जसको आर्थिक स्थिति अलिकति बलियो छ जसले पढाउन लेखाउन सक्छ आफ्नो सन्तानलाई शिक्षा दिन सक्छ उहाँको अभिभावक स्वयं टिचर पनि छ उनीहरू धेरै अलिकति लखरेर अलिकति बाहिर भएको पनि म देखिरहेको हुन्छु र जसले मैले पढ्छु मलाई जसले मलाई पढ्ने रुचि एकदम छ तर आर्थिक अवस्था छैन आज गोठाला नगई बेलुका खानु छैन भन्ने जस्ता व्यक्तिहरू कापीको पाना खोजेर ढुङ्गामा मा आफ्नो लेखेर कसरी हुन्छ आफ्नै तरिकाले पढ्ने मैले पढ्दै गरेको त्यो दृश्य देखेको थिएँ अनि त्यसलाई एउटा सेयर रूपमा हजुर निकै मिठो विजयजी हजुर जुन तपाईँ चाहिँ वैदेशिक रोजगारमा पनि बाहिर जानुभयो त्यसपछि तपाईँ चाहिँ काठमाडौँमा बस्नुभयो कामको सिलसिलामा त्यसपछि तपाईँ भैरवा झर्नुभयो भैरवाको बसाइ चाहिँ तपाईँको कति भयो त यता झर्नुभएको भैरवा झरेको म धेरै भएको छैन मैले भैरवा झरेको म दुई महिना जति भयो बल्ल म त्यसभन्दा अगाडि मैले म काठमाडौँ नै थिएँ मेरो पनि कार्यक्रम थियो अनि त्यसको लागि त्यहाँ भैरवाको माहौललाई म माहौल अलिकति सोध्दैछु मैले यहाँका गुरुहरू यहाँका अग्रज व्यक्तित्वहरूलाई खोज्दैछु म पनि साहित्यलाई माया गर्ने मान्छे हो नि भनेर चिनाउँदैछु त्यसपछि यहाँको माहौल पनि केही परिवर्तन भएसम्म गराउने सोचमा छु त्यो अब परिचित हुँदैछु मैले यहाँका साहित्यकारहरू सित म परिचित हुँदैछु त्यसपछि घरै जानेछु जुन अहिलेको प्रसङ्गमा युवाहरू स्रष्टाहरू चाहिँ साहित्यप्रतिको मोह चाहिँ युवा स्रष्टामा धेरै भएको पाइन्छ एकदम अनि युवा स्रष्टाहरूमा चाहिँ अध्ययन कतिको पाउनुहुन्छ तपाईँले एउटा साहित्य प्रति मोह भएको व्यक्ति चाहिँ अध्ययन गर्नु जरुरी पनि छ एकदम यो विषयवस्तु त तपाईँले उठाउनु भयो म पनि भन्नेवाला थिएँ कुनै पनि कार्यक्रम कुनै पनि साहित्यिक क्षेत्र होस् या कुनै कलाकारी क्षेत्र या साहित्यिक क्षेत्र होस् त्यसमा चाहिँ लाग्नुभन्दा अगाडि गहिरो अध्ययन एकदम आवश्यक छ
मैले गजल लेख्छु तर मलाई कुनै पनि अध्ययनै छैन भने म त गजल कोर्नै सक्दिनँ। मलाई त्यो विषयवस्तुमा गहिराई हुनुपर्छ, अलिकति अध्ययन हुनु पर्यो। अनि बल्ल रचना एकदम महत्त्वपूर्ण मुटु भन्छु मैले, अध्ययन भने त एकदम गहिरो अध्ययन चाहिन्छ नै, म एकदम आवश्यक छ। अहिलेको युवा पुस्ताहरूमा के छ भने कोही गजलहरू लय लयमा पनि लेखिएका छन्, फलानाले लेख्यो म त्यो त्यो स्टाइलले म पनि लेख्छु भन्ने हिसाबले पनि लेखिएका छन्। तर युवामा यति फड्को छ कि कम्पिटिसन उसले भन्दा मैले लेख्नुपर्छ भन्ने सोचाइका युवाहरूले रातभर अध्ययन गरेर अर्को दिन गजल उत्पादन गर्छ। त्यो अध्ययनले एकदम समाजमा एकदम राम्रो सन्देश दिन्छ, एकदम राम्रो सन्देश र सुनौ सुनौ लाग्ने, बार बार त्यसैलाई रिपिट गर्ने खालको गजलहरू हुन्छन् धेरै अहिले युवा पुस्ताहरूमा, म त्यो देखिरहेको छु। विशेषजी हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई चाहिँ छोटोमा के भन्न चाहनुहुन्छ? मैले बुद्ध टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने साहित्य एउटा विशुद्ध नेपाली भाषालाई शुद्धिकरण गर्ने एउटा विधा हो, म यो भन्छु। अहिलेका युवा पुस्ताहरूले भन्यो भने नेपाली शुद्धिकरण लेख्न सक्दैन, बोल्न सक्दैन। त्यो हिसाबले साहित्यिक क्षेत्र भनेको नेपालको नेपालीको पहिचान हो, नेपालको शुद्ध भाषा, नेपाली भाषाको श्री विकास र श्रीवृद्धिमा हो र यसलाई जगेर्ना गर्नुपर्छ। तपाईँहरू हुनुहुन्छ, साहित्यमा रुचि राख्नुहुन्छ, प्रदेश नम्बर 5 हुनुहुन्छ, सम्पर्क गर्नुहोला। मेरो पर्सनल आइडीमा सम्पर्क गरे पनि हुन्छ र सप्तरङ्गी साहित्य समाजमा पनि सम्पर्क गर्दा हुन्छ। हामी निरन्तर साहित्यमा लागिरहनेछौँ, साहित्य नै एउटा नेपालको पहिचान हो, म यही भन्न चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा स्रष्टा विजय खड्का गगनज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जयसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।